पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। समादरणीय भक्त सज्जन श्रोता महानुभावहरू, कर्म भक्ति र ज्ञानको संवाहक सनातन टेलिभिजन मार्फत हामीले ब्रह्मज्ञानी अष्टावक्रको बाणी अष्टावक्र गीता श्रवण गरिरहेका छौं। प्रसंग दोस्रो अध्याय चलिरहेको छ। श्रोत्रिय ब्रह्मनिष्ठ आफ्ना सद्गुरुले ब्रह्मज्ञानको उपदेश गरिसकेपछि आफैभित्र त्यो ब्रह्म तत्त्वको अनुभूति गरेका यी जनकले, हे भगवान, हजुरको अनुग्रहद्वारा मैले जस्तो अनुभूति गरेँ त्यही बताउँछु भनेर आफ्नो विचित्र अनुभूतिहरू पस्किरहनु भएको छ। भगवान जस्तो प्रकारले अँध्यारोमा हिँड्दाखेरि एउटा खसेको रस्सीलाई सर्प देखिन्छ, सर्प भ्रम हुन्छ, यस्तै प्रकारले अज्ञानलाई आश्रय लिएर हामी जीवहरू यो संसारमा भौतारिँदै गर्दा आफूलाई जीव मानिन्छ या यो संसार सत्य रूपमा प्रतीत हुन्छ। अब रस्सीलाई रस्सी रूपमा जानिसकेपछि सर्प भ्रम नष्ट भएर गए जस्तै आफूलाई ब्रह्म रूपमा जानेर आत्मबोध गरिसकेपछि यो समग्र संसार भ्रम नष्ट भएर गयो भगवान, यस्तो अनुभूति गरे भनिरहनु भएको छ है। आजको प्रसंग, प्रकाशो मे निजम रूपम नाति रिक्तोस्म्यहम ततः यदा प्रकाशते विश्वम तदाहम भास एव हि। यसको अन्वय गरौं। प्रकाशः मे निजम रूपम अहम ततः अतिरिक्तः न अस्मि। यदा विश्वम प्रकाशते तदा तत् अहम भास एव हि प्रकाशते। के भन्नुभयो त यहाँ भन्दा? प्रकाशः मे निजम रूपम, मेरो वास्तविक स्वरूप भनेको चाहिँ प्रकाश स्वरूप हो। यो हाडछालाले बनेको शरीर म होइन, अपितु म त्यस्तो एउटा चेतन प्रकाश हुँ जसको उपस्थितिमा यो सम्पूर्ण ब्रह्माण्ड चाहिँ प्रतीत भइरहेको छ, देखिरहेको छ, आभास भइरहेको छ। त्यस्तो प्रकाश स्वरूप म हुँ। प्रकाश भन्दा अलग मेरो सत्ता छैन, प्रकाश भन्दा फरक म छैन, मेरो स्वरूप नै प्रकाश स्वरूप हो भनेर चेतनको चाहिँ उपदेश गर्नुभएको छ। प्रकाश भनेको यहाँ चेतन हो, विशिष्ट चेतन हो। जसरी सूर्यको उपस्थितिमा सूर्य उदाइसकेपछि सम्पूर्ण यी जगतका वस्तुहरू देखिन थाल्छन्, सूर्यको अभावमा यी वस्तुहरू देखिँदैनन्। सूर्यको प्रकाशद्वारा नै यी सांसारिक वस्तुहरू प्रकाशित भएको मानिन्छ। यस्तै प्रकारले आत्माको चैतन्य सत्ताद्वारा नै समस्त विश्व प्रपञ्च सूर्य सहित सबै, सूर्यलाई पनि प्रकाशित गर्ने त्यही ब्रह्म हो। सबैलाई प्रकाशित गर्ने काम कसले गर्दछ? त्यही ब्रह्मले गर्दछ। आत्माको चेतन बिना यसैले यो समग्र संसार प्रपञ्चको कुनै पनि अस्तित्व छैन, प्रतीत नै हुन सक्दैन। यसैले आत्मा भनेको चेतन स्वरूप हो, प्रकाश स्वरूप हो भनिरहनु भएको छ। प्रकाश स्वरूप हो। यद्यपि चेतनलाई अब उपाधिको कारणले गर्दा दुईटा मान्नु पर्यो एकैछिन, एउटा विषय चैतन्य, एउटा विशिष्ट चैतन्य। अब विषय चैतन्यमा रहने चेतन चाहिँ सामान्य चेतन भन्नुपर्ने हुन्छ। यसलाई यसले प्रकाशित गरिरहेको हुन्छ, सबै विषयहरूलाई प्रकाशित गर्छ। यी प्रतीत हुन, देखिन योग्य हुन्छन् नि, यही आत्मचैतन्यको सामान्य प्रकाशित हुँदा, सामान्य प्रकाशद्वारा प्रकाशित हुँदा त्यहाँ विषयावच्छिन्न चैतन्य हुन्छ। विषय चैतन्य प्रकाशित गर्ने काम गर्छ। अनि जो विशिष्ट अन्तस्करणबाट, अन्तस्करणमा जुन आत्माकार वृत्ति उत्पन्न हुन्छ है, त्यस्तो चैतन्य फेरि के हो? विशेष चैतन्य। यसरी यो उपाधिले गर्दा विभाजन गर्नु पर्यो। जडमा हुने एउटा चेतनलाई बोध गर्न सक्ने क्षमता जुन अन्तस्करण बुद्धि आदिमा छ, यसमा हुने चैतन्यलाई
अब सामान्य चेतन भनेको अग्नि यो समिधा हुन्छ नि हजुरहरू, समिधा दाउरामा पनि अग्नि त्यहाँ छ, व्याप्त छ, सामान्य रूपमा छ, नत्र त बल्थ्यो होला, सामान्य रूपमा छ। अब बलेको अग्नि चाहिँ विशेष रूपमा छ। अब दुईटा दाउराभित्र सामान्य रूपमा रहेको अग्नि जुन छ नि त्यसलाई घोटेर घर्षण गराएर पहिला है अरणि मन्थन आदि प्रक्रिया आउँछ, त्यो गरेर त्यहाँबाट प्रज्वलित बनाइन्छ अग्निलाई। हुनलाई त्यहाँ थियो, सामान्य रूपमा थियो, अब रगडिसकेपछि मन्थन गरिसकेपछि त्यहाँबाट अग्नि उत्पन्न हुन्छ विशेष प्रकारको। यस्तै प्रकारले है यी भौतिक दृश्य पदार्थलाई प्रकाशित गर्ने चेतन सामान्य रूपमा छ, सामान्य चेतन छ। अपितु अन्तस्करणलाई प्रकाशित गर्नेवाला, अन्तस्करणबाट जुन ब्रह्माकार वृत्ति उत्पन्न हुन्छ त्यस्तो विशिष्ट ब्रह्माकार वृत्ति उत्पन्न गराउनेवाला चेतन जुन छ यसलाई चाहिँ विशेष चेतन मानिन्छ, विशेष चेतन मानिन्छ। अब त्यसलाई प्रकट गर्नु पर्यो। अब सामान्य अग्निले त त्यो दाउरालाई बाल्न सकेन, भित्र व्याप्त भएर रहे पनि विशेष अग्नि चाहियो। यसै प्रकारले अज्ञानबाट सिर्जित भएका यी विषयभित्र सामान्य चेतन रहँदा अथवा रहे तापनि त्यसले त्यो अज्ञानलाई नष्ट गरेन, प्रकाशित मात्रै गरिदियो। अज्ञानका कार्य जुन दृश्यात्मक पदार्थ हुन् यिनलाई चाहिँ के गर्यो, प्रकाशित मात्रै गरिदियो। अब अन्तस्करणबाट विशेष रूपमा उत्पन्न भएको ब्रह्माकार जुन चाहिँ है ब्रह्माकार विशेष, ब्रह्मलाई बोध गर्न सक्ने विशेष प्रकारको चेतन छ, विशेष चेतना प्रकट हुन्छ। जुन आत्मज्ञान रूपी विशेष चेतना प्रकट हुन्छ तब त्यसले अज्ञान र सम्पूर्ण संसारको भ्रमलाई पूर्ण रूपमा नष्ट गरिदिन्छ। यसरी बाहिर दृश्य पदार्थमा सामान्य रूपमा हुन त समभावमा छ, तर त्यसलाई प्रकट गर्ने औजार चाहिँ हजुरहरू हामी भित्र अन्तस्करण विशेष रूपमा भएको हुनाले यसलाई विशेष चैतन्य बन्न परेको मात्रै हो, साक्षी चैतन्य। यी दुईटा प्रकार बताइयो। अब यी दुवै प्रकारले व्याप्त गरेको छ जगतलाई। उसको सामान्य प्रकाशद्वारा दृश्य पदार्थहरू प्रकाशित छन् भने विशेष प्रकाशद्वारा अन्तस्करणबाट है ब्रह्मज्ञान उत्पन्न भएर ब्रह्मज्ञान रूपी विशेष चेतना प्रकट भएर अज्ञान र अज्ञानको कार्य यो संसार सबैलाई समूलन नष्ट गरिदिने हुनाले हे गुरुदेव, मेरो वास्तविक स्वरूप भनेको बाहिरको यो हाडछालाले बनेको शरीर होइन, अपितु के हो, वास्तविक मेरो स्वरूप भनेको चाहिँ प्रकाश रूप हो। प्रकाशदेखि अतिरिक्त मेरो स्वरूप छैन, मेरो लक्षण नै प्रकाश स्वरूप हो। प्रकाश भनेको चेतन, चेतन स्वरूपले म सर्वत्र व्याप्त छु। मेरो अस्तित्वमा र स्वीकृतिमा नै संसारले आफ्नो अस्तित्व कमाएको छ। मेरो अभावमा यो संसारको कुनै पनि अस्तित्व छैन। मैले नै यसैले यो संसारलाई प्रकाशित गरिरहेको छु। मबाट प्रकाशित भएको यो जगतले मेरो सधैँ अपेक्षा गर्छ, म बिना प्रकाशित हुनै सक्दैन। तर है त्यो परप्रकाश्य छ। तर म स्वयंमा प्रकाशित भएको म ब्रह्मले जगतको प्रकाश अपेक्षा गर्दैन, जगतबाट प्रकाशित हुने अपेक्षा गर्दैन। म स्वयंमा प्रकाश स्वरूप छु, स्वयंमा प्रकाशित छु है। मेरो प्रकाशित हुनुमा कसै अरूको अपेक्षा छैन, तर जगतको प्रकाशित हुनुमा चाहिँ जगतलाई मेरो नितान्त अपेक्षा छ, आवश्यकता छ। सर्वत्र मेरो अपेक्षा अनिवार्य रूपमा छ। यसबाट यो सिद्ध हुन्छ कि म नै प्रमुख बिन्दुमा, केन्द्रबिन्दुमा छु यो सारा जगत प्रपञ्चको। जाग्रत स्वप्न सुसुप्ति तिनै अवस्थाको सबै प्रकाशित गर्नेवाला प्रकाशक म नै हुँ। आउने जाने, नष्ट हुने, उत्पन्न हुने, बढ्ने, घट्ने यी दृश्य पदार्थहरूलाई पनि प्रकाशित गर्नेवाला म हुँ। म परप्रकाश्य होइन, अपितु मैले जगतलाई प्रकाशित गर्ने हुनाले जगत चाहिँ परप्रकाश्य हो, मद्वारा प्रकाशित छ। यस्तो प्रकारको व्यापक रूपले म चाहिँ सबैलाई प्रकाशित गर्नेवाला प्रकाशक हुँ। मेरो निज स्वरूप, मेरो स्वरूप भन्नु नै, मेरो लक्षण भन्नु नै प्रकाश स्वरूप हो, चेतन सत्ता हो। यहाँ प्रकाश भनेर कुनै फेरि लाइट आदिलाई होइन, सत्ता प्रदान गर्नुलाई यहाँ प्रकाश शब्दले व्यवहार गरिएको छ हजुरहरू। यसैले गर्दा प्रकाश र म पर्यायवाची स्वरूपका जस्ता छौँ।
म छु तर प्रकाश छैन भन्न र व्यवहार गर्न मिल्दैन। जगत होस् या नहोस्, बाहिर देखियोस् वा नदेखियोस्, यसमा कुनै सम्बन्ध छैन। तर म त सदा सर्वदा सर्वत्र प्रकाशित छु, सूर्य जस्तै, सूर्यले सबैलाई प्रकाशित गरे जस्तै। सूर्यको कहिले अभाव छ? छैन। यी उपाधिले गर्दा कहिले पश्चिमतिर उदाउनु पर्ला अरू पाश्चात्य जगतमा, कहिले पूर्वीय जगतमा उदाउनु पर्ला, तर सूर्यको कहिले पनि अस्त हुँदैन। यस्तै प्रकारले म ब्रह्मको पनि कहिले अस्त छैन, प्रकाश स्वरूप नै मेरो स्वरूप हो, म भन्दा अलग चाहिँ प्रकाश छैन भन्नुभयो। नातिरिक्तोस्म्यहं तत, यो जगत प्रपञ्च यसैले मेरै प्रकाशद्वारा प्रकाशित भइरहेको हुनाले वास्तवमा यो जगत प्रपञ्च सबै मेरै स्वरूप हो। त्यस कारणले म भन्दा यो प्रकाश पनि अलग छैन। यदा विश्वम प्रकाशते, जब यो संसार पनि प्रकाशित हुन्छ, प्रतीत हुन्छ, देखिन्छ, देखिएको छ त्यो बेलामा, तदा हि अहम भास एव, त्यो बेलामा पनि म नै म प्रतीत छु, अरू होइन। तर जगत रूपमा देखिन्छ, त्यो अज्ञानले गर्दा वास्तवमा चाहिँ म नै त्यहाँ विद्यमान छु। मेरो सत्तालाई छोडेर त्यहाँ अर्को द्वितीय सत्ता देखिएकै होइन, भ्रमको कारणले गर्दा देखिएको जस्तो मात्रै भएको। मेरै प्रकाशद्वारा नै, मेरै सत्तामा नै यो विश्व प्रपञ्च जगत सबै कल्पित भएको छ, कल्पना गरिएको छ। मलाई छोडेर यो जगतको कुनै अस्तित्व नै छैन, यसैले मेरो स्वरूप नै प्रकाश स्वरूप हो भनेर बताइए है। ऋषिहरूले परब्रह्मलाई यही भएर कामना गर्दै बताए है, तमसोमा ज्योतिर्गमय, अन्धकारलाई नष्ट गर्ने, अज्ञान रूपी अन्धकारलाई नष्ट गरेर उज्यालोमा हामीलाई लगाइदिनुहोस् भनेर है प्रार्थना गरेको प्रसङ्ग आउँछ। यसैले हामीले के बुझ्नु पर्यो भन्दा हजुरहरू, यो आत्मा भनेको चाहिँ प्रकाश स्वरूप हो, मतलब चेतन स्वरूप हो। यही आत्माको उपस्थितिमा सारा विश्व प्रपञ्च उपस्थित भएको छ। यदि आत्माको यो चेतन सत्ता नहुँदो हो त यो कुनै संसारका विषयवस्तुहरू है देखिन योग्य नै हुने थिएनन्। उसले प्रकाश गरेको छ, उसले प्रकाशित गरेको छ र नै यो विश्व प्रपञ्च देखिएको छ। यो कुरा बुझ्नु पर्दछ भन्नुभयो। प्रकाशो मे निजम रूपम नातिरिक्तोस्म्यहं ततः यदा प्रकाशते विश्वम तदाहं भासैवहि। यसैले गुरुदेव वास्तवमा बुझेर हेर्दा म आत्मा वास्तवमा प्रकाश स्वरूप, चेतन स्वरूप, सबैलाई प्रकाशित गर्नेवाला प्रकाशक हुँ। प्रकाश भन्दा मेरो अलग, चेतन सत्ता भन्दा अलग मेरो कुनै अस्तित्व छैन। म स्वयं चेतन सत्ता हुँ, तसर्थ जहाँ प्रकाश छ त्यहाँ म नै छु, यसमा कुनै भेद छैन। यो विश्व प्रपञ्च जहाँ जहाँ प्रकाशित भएको छ, सामान्य रूपमा मैले नै यो जगत प्रपञ्चलाई प्रकाशित गरेको छु। जगत देखिनु नै वास्तवमा ज्ञानको आँखाले हेर्दा म नै हुँ, ममा जगत देखिएको मात्रै हो, वास्तवमा त्यो स्वरूप नै मेरो हो भनेर यहाँ अष्टावक्रले आफू चेतन सत्ता भएको प्रष्ट अनुभूति पस्कनु भएको छ। अझै प्रष्ट पार्न अगाडि बताउनु भयो। अहो विकल्पितं विश्वम अज्ञानान्मयि भासते रूप्यं सुक्तौ फणिरज्जौ वारी सूर्यकरे यथा। यहाँ उदाहरण दिएर ब्रह्म सत्ताको प्रसङ्ग ल्याउनु भएको छ। कस्तो प्रकारले यो अज्ञान प्रतीत हुन्छ, यो अज्ञान वास्तवमा के हो भन्ने कुरा यहाँ बताउनु भयो। यहाँ बताउनु भयो, अन्वय गरौँ। ओहो विकल्पितं विश्वम अज्ञानात् मयि भासते यथा सुक्तौ रूप्यम रज्जौ फणि सूर्यकरे बारी। यथा सुक्तौ रूप्यम रज्जौ फणि सूर्यकरे बारी प्रतीतिर्भवति भासते तथैव। ओहो इदं विश्वम विकल्पितं विश्वम अज्ञानात् एव मयि भासते। हे भगवान, यो सम्पूर्ण विश्व प्रपञ्च अज्ञानको कारणले गर्दा नै ममा भाषित भएको छ, ममा यो देखिएको छ अज्ञानको कारणले गर्दा। कसरी भनेर दृष्टान्तमा यहाँ विवर्तवादको प्रसङ्ग ल्याउनु भएको छ हजुरहरू। भ्रम या अध्यासको प्रसङ्ग वेदान्तमा एकदमै धेरै प्रसिद्ध छ।
है। यसैले यो विवर्तवादको प्रसङ्ग आउँछ। यद्यपि अब तपाईले यदि यो विश्व आत्माकै एउटा स्वरूप हो भन्नुहुन्छ भने नैयायिकहरूले यो सांख्यवादीहरूले भने, सांख्य योगीहरूले बताए, सांख्यवादी मतले भन्नुहुन्छ भने यो त परिणाम हुनु पर्यो नि, किनभने सांख्य परिणामवाद हो। जसरी दुध दही रूपमा विकृत हुन्छ त्यस्तै गरी यो ब्रह्म पनि त जगत रूपमा विकृत हुनु पर्यो नि त। तपाईले भनेको ठिक छ, हामी मान्छौँ, तर यो देखिने जुन चाहिँ विश्व प्रपञ्च छ यसमा आत्मा यदि प्रतीत भएको हो भने, आत्मा यदि प्रतीत भएको हो भने यो आत्मा दूध विकृत भएर दही भए जस्तै आत्मा पनि विकृत भएर जगत भएको हो नि त। विकृत स्वरूप मानौ त भन्दाखेरि यो हुन सक्दैन भन्नुहुन्छ, यो हुन सक्दैन। अनि अब नैयायिकहरूले बताए नि, अलग तन्तुबाट अलग वस्तु बन्यो, कपडा बन्यो है, अलग अणु अणु मिलेर अलग वस्तु बन्यो है। अब यो नैयायिकहरूको मतमा त्यस्तो छ। अब त्यस्तो मान्ने हो भने अलग आत्माबाट अलग जगत बन्यो भन्ने मान्नुपर्ने। अनि तपाईले त भन्दै हुनुहुन्छ आत्मा नै जगत रूपमा देखिएको छ, यो त लष्टम पष्टम भयो भनेर यिनले चाहिँ यहाँ प्रसङ्ग राखे। सांख्यवादीले परिणामवादी हुन्, परिणाम हुनुपर्छ भन्ने खालको हो यिनीहरूको कुरा चाहिँ, परिणाम हुनुपर्छ। सांख्यवादी वेदान्तीले त्यसलाई मान्न सक्दैनन्, किनभने आत्मा जगत रूपमा विकृत हुन सम्भवै छैन। बिग्रिएर जसरी दुध बिग्रिएर दही बन्यो यस्तै प्रकारले आत्मा बिग्रिएर जगत बन्यो भन्ने कुरा यसलाई मान्नै सकिँदैन, सकिँदैन। अब नैयायिक फेरि के हुन् भन्दा आरम्भवादी हुन्। यिनले अन्य वस्तुबाट अन्य वस्तुको उत्पत्तिलाई मान्छन्, यही आरम्भवाद हो है। जस्तो प्रकारले अन्य तन्तुबाट अन्य पट बन्यो, कपडा बन्यो, अन्य धागोको रसीबाट अन्य कपडा बन्यो भन्छन् भनेपछि अन्य आत्माबाट अन्य जगत बन्यो यस्तो मान्नुपर्ने होला यदि परिणामवादलाई स्वीकार गर्ने हो भने। भनिसकेपछि यिनले दुईटा जिज्ञासा राखेपछि यो हुन सक्दैन है। आत्मा त यस्तो खालको कि यो विकृत नभइकन नै जगत रूपमा देखेको छ, विवर्तवाद। विवर्तवाद हो जो एउटा वस्तुले आफ्नो जुन वास्तविक पूर्वमा रहेको स्वरूपलाई नबदलिकन, आफ्नो स्वरूप नछोडिकन चाहिँ अर्को स्वरूपमा देखिन्छ भने त्यो चाहिँ के हो, विवर्तवाद हो। वास्तविक स्वरूप चाहिँ एउटा छ, ऊ आफू नबिग्रिकन, आफ्नो स्वरूप नबिग्रिकन अर्को रूपमा देखियो, फर्ममा देखियो, यो विवर्तवाद हो। यसो भएपछि के भयो, त्यो वास्तविक स्वरूपमा क्षति पनि भएन, यता देखिने पदार्थ है भ्रमको कारणले गर्दा अन्य देखिने पदार्थ पनि सम्भव भयो। यसैले विवर्तवाद भए वेदान्तीहरू है। अब यहाँ उदाहरण यही आयो, रूप्यम सुक्तौ फणी रज्जौ बारी सूर्य करे यथा। यथा सुक्तौ रूप्यम, सिपीमा चाँदीको प्रतीत हुन्छ जस्तो प्रकारले। सिपी भनेको के हो भन्दा हजुरहरू, समुद्रको किनारमा एउटा शङ्ख जस्तो आकारको किराले आफू भित्रको मर्छ अनि बाहिरको त्यो खोस्टो सेतो चाहिँ बचेको हुन्छ। त्यो चाहिँ बाहिर किनारमा आएको हुन्छ। त्यो भित्रको मर्यो भने उत्रिँदै उत्रिँदै तैरिँदै किनारमा आउँछ। एकदम मजासँग घाम लाग्यो भने त्यो टाढाबाट हेर्ने मान्छेले त्यसलाई चाँदी जस्तो देख्छ, त्यो सिपीलाई। सिपीलाई कौडी पनि भन्छन्, कौडी शब्द नि प्रयोग हुन्छ। तल म एक कौडी दिन्न भन्ने प्राचीन समयमा चाहिँ यसलाई मुद्राको रूपमा पनि प्रयोग गरिन्थ्यो हजुरहरू। अहिले पनि प्रख्यात छ, एक कौडी पनि दिन्न भन्नको त्यो मुद्राको रूपमा, पैसाको रूपमा चाहिँ चलन चल्तीमा थियो। अनि त्यो बाहिर आएर जुन बसेको चाहिँ जुन सिपी छ, शङ्खेकिराको आकार भएको जुन चाहिँ सेतो वस्तु एकदम कडा खालको बाहिर छ, घाम लाग्यो भने टाढाबाट हेर्दा त्यसलाई चाँदी देखेर भ्रमित भइन्छ। थियो के सिपी, देखियो के चाँदी, सिपीमा चाँदी प्रतीत भयो। कारण के थियो, सूर्यको प्रकाश पर्यो, सेतो थियो। अब
चाँदी पाइन्छ भन्ने बुद्धि पनि थियो, समुद्रमा चाँदी पाइन्छ भनेर निश्चय गरेको थियो। अनि उसले त्यसलाई चाँदी देख्यो, कल्पना भएको। अज्ञान दशामा विशेष रूपले कल्पना गरिएको जुन यो विश्व प्रपञ्च छ, यो पनि त्यस्तै गरी देखिएको छ। थियो आत्मा, देखियो जगत, थियो सिपी, देखियो चाँदी। कारण के? सूर्य प्रकाश। यहाँ कारण के? अज्ञान, आफूलाई नजान्नु रूपी अज्ञान। यसैले गर्दा ब्रह्म देखियो जगत रूपमा, अनन्त जन्मका वासना, यसले गर्दा देखियो ब्रह्म जगत रूपमा देखियो। व्यवहार भयो। रूप्यम सुक्तौ, सुक्तौ रूप्यम, सिपीमा चाँदी जसरी भ्रमको कारणले गर्दा प्रतीत हुन्छ, भ्रमकै कारणले गर्दा सिपीमा चाँदी प्रतीत हुन्छ, त्यस्तै प्रकारले यो ब्रह्ममा जगत प्रतीत भएको छ। जगतमा यो विश्व प्रपञ्च कल्पित भएको छ, जीव भाव पनि कल्पित भएको छ भन्नुभयो। अर्को दृष्टान्त दिनुभयो, फणी रज्जौ, रज्जौ फणी। रज्जु भनेको रसी, डोरी हजुरहरू। अँध्यारोमा खसेको त्यो डोरी हुन्छ नि, त्यसलाई अँध्यारोमा हेर्दाखेरि सर्प जस्तो देखिन्छ भ्रमको कारणले गर्दा। अब यहाँ विवर्तवादको चाहिँ लक्षण घटाउनुहोस्। रसीले आफ्नो स्वरूप छोड्यो? छोडे होइन। रसी त रसी नै छ, तर आफ्नो स्वरूप नछोडिकन अर्को फर्ममा देखियो। कुन फर्ममा? सर्पको रूपमा देखियो। सर्प फर्ममा, सर्पको रूपमा, आफ्नो स्वरूप नछोडिकन सर्पको रूपमा देखियो। कारण के थियो? अँध्यारो। अब यहाँ पनि आत्माले आफ्नो स्वरूप नछोडिकन जगत रूपमा देखियो। किन देखियो? अज्ञानीहरूको दृष्टिमा व्यवहार दशामा, परमार्थ दशामा त कहाँ देखिन्छ? लाइट बालेर हेरेपछि त थोडी न त्यो सर्प देखिन्छ, हुँदैन, कहिले देखिँदैन। जो व्यवहार कालमा भयो उसले जान्दछ कि यो पारमार्थिक अवस्थामा, परमार्थ अवस्थामा चाहिँ यसको कुनै अस्तित्व छैन। तर व्यवहार अवस्थामा हुँदा त उसले यो मान्छ नि, देखिएको त छ भन्ने स्वीकार गर्छ। जसरी पहिला त्यो डोरीलाई सर्प देख्यो, अब त्यसले कसैले भनेको सुन्यो कि होइन यो रसी नै हुनसक्छ भन्ने शङ्का गर्यो। परमार्थ कहिल्यै त्यसले त्यो डोरीलाई सर्प रूपमा देखेकै छैन। अब त्यसले डराउँदै कहिल्यै त्यसको सत्ता जगत रूपमा देखिएको छैन। यदि त्यो ज्ञानीले जगत रूपमा यो आत्मसत्तालाई देखेकै छैन, केवल आत्मा नै आत्माको बोध गरेको छ भने उसलाई यो व्यवहार दशासँग के मतलब? जडव्रतको स्थिति, अष्टावक्रको स्थिति यही छ हजुरहरू। यसैले अज्ञानको भ्रमको कारणले गर्दा जसरी सिपीमा चाँदी बुद्धि भयो, रसीमा सर्प बुद्धि भयो, यस्तै गरी सूर्य करे वारी, मरुभूमिमा बालुवाका कण हुन्छन् हजुरहरू, एकदमै चर्को घाम लागेको हुन्छ। त्यसमा त्यो बालुवाका कणमा चर्को घाम पर्यो भने त्यसको रिफ्लेक्ट भएर त्यो प्रकाश चाहिँ अलि पर बसेर हेर्दा त्यो पानी जस्तो गरी टल्किन्छ कि, टल्किन्छ, रिफ्लेक्ट हुन्छ, टल्किन्छ। टल्किसकेपछि टाढाबाट हेर्दा त ओहो पानी पो रहेछ जस्तो हुन्छ कि। मृगले पानी भ्रम भएर त्यो बालुवाका कणलाई पानी रूपमा देख्छ, नजिक जान्छ बिचरा पिउन, केही पनि हुँदैन। त्यो भ्रमको कारणले गर्दा सूर्यको किरणमा, बालुवाका कणमा परेको सूर्य किरणमा पानी प्रतीत भए जस्तै भ्रमको कारणले, अज्ञानको कारणले गर्दा नै यो आत्मामा यो समग्र विश्व प्रपञ्च कल्पित भएको छ। वस्तु त यसको कुनै अस्तित्वै छैन। अब बुझेर हेर्दा अस्तित्व छ र सर्पको? छैन। देखियो तर नभएर पनि देखियो, जगत पनि नभएर पनि देखिएको छ। यिनै षड्शत्रुले, काम क्रोध लोभ मोहले हजुरहरू, यही अज्ञानताले गर्दा देखियो। अज्ञानताले अनेक हुन्छ। आँखामा रतन्दो लायो भने, माथि हेऱ्यो भने चन्द्रमानी दुईटा देखिन सक्छ। भ्रम हुन्छ नि, भ्रम हुन्छ। भ्रमको कारणले यस्तो भइराखेको हुन्छ। दुईटा एउटा सिंह जलाशयमा पानी खान गयो, मुखमा कतैबाट हड्डी टोकेको रहेछ, त्यो लिएर गएको थियो सँगै। अब तल यसो पानीमा हेरेको त त्यहाँ त अर्को सिंहले पनि त्यस्तै टोकेको देख्यो। अब उसलाई के छ छाया भन्ने, ला मेरो चोरेछ भनेर उसले प्रयास गर्यो, पहिला सकेन, अन्तिममा आम फालेर भयो भने त्यो खान्छु भनेर गएको, त्यहीँ डुबेर मर्यो। जीवको गति यस्तै छ। ब्रह्मस्वरूप हो तर आफ्नो छाया जीव हुँ, उपाधिको कारण जीव हुँ भन्ने बुद्धि लियो, अनि संसारमै फस्यो, डुबेर मर्यो, जन्म जन्मान्तरमा चाहिँ पर्यो। अनि यिनी तापमा
ग्रसित बन्यो भने आदि भौतिक ताप है, आदि दैविक र आध्यात्मिक तापबाट ग्रसित भयो है, अनि यही चाहिँ फस्यो संसारमा अनि दुःख पायो, जीव भावमा रह्यो। बुझेर हेर्दा यो जीव भाव पनि व्यवहार अवस्थामा मात्रै रहेछ, संसारको अस्तित्व पनि व्यवहार अवस्थामा मात्रै रहेछ। वास्तवमा ब्रह्म सत्तामा चाहिँ यसको कुनै पनि अस्तित्व छैन भन्ने कुरा हामीले बुझ्नु पर्यो है। आफू ब्रह्म हुँ भन्ने कुरा बोध गरिसकेपछि कुनै पनि अस्तित्व छैन। यसरी यो नैयायिक मतले जुन है परिणामवादी मत प्रस्तुत गरेका थिए यसलाई पनि निषेध गर्नुभयो। नैयायिकहरूले जुन आरम्भवादी मत अलग अलग अणुबाट अलग वस्तुको निर्माण या अलग तन्तुबाट अलग कपडाको निर्माण आदि अलग अलग हुनुपर्ने भन्ने यो थियो, यसलाई पनि निषेध गर्दै विवर्तवादबाट यसरी सम्झाउनु भएको छ। अहो विकल्पितं विश्वम अज्ञानान्मयी भासते रूप्यम सुक्तौ फणी रज्जौ बारी सूर्य करे यथा। जस्तो प्रकारले भ्रमको कारणले गर्दा सिपीमा चाँदी बुद्धि कल्पित हुन्छ, रसीमा सर्प बुद्धि कल्पित हुन्छ, तेजोमय सूर्य प्रकाशमा पानी बुद्धि कल्पित हुन्छ, यस्तै प्रकारले म आत्मामा यो संसार मोहको कारणले अज्ञानको कारणले गर्दा नै ममा कल्पित भएको छ भन्नुभयो है। जनकले यहाँ बताउनु मेरै अज्ञानबाट अज्ञान अवस्थाको म जनकबाट हुँदै नभएको यो संसार ममा कल्पित भएको थियो भगवान। अब ज्ञान अवस्थाको म जनकबाट ज्ञानको सहायताले यो समग्र अज्ञानबाट देखिएको जगत प्रपञ्च ममा नै गएर लीन भयो अनि केवल म मात्रै प्रतीत भए भन्नुहुन्छ। त्यहाँ म मात्रै रहेछु भन्नु है। भ्रमवश निराकार स्वरूप म आत्मामा नै यो जगत प्रपञ्च प्रतीत भइरहेको छ। जसरी भ्रमकै कारणले गर्दा सिपीमा चाँदी, डोरीमा सर्प, सूर्यको किरणमा पानी प्रतीत भयो, यसै गरी म ब्रह्ममा नै यो सारा विश्व प्रपञ्च देखिएको रहेछ। विवर्त मात्रै भएको रहेछ, यो हुँदै नभएर पनि देखिएको रहेछ। कारण के थियो भन्दा अज्ञान। अज्ञानको कारणले गर्दा नै ममा यो कल्पित रहेछ भनेर आफ्नै अज्ञानबाट नै यो संसार प्रतीत हुन्छ र आफ्नै ज्ञानबाट नै यो संसार लय हुन्छ। यही बताउनु है, यही बताउनु आफ्नै अज्ञानबाट नै कल्पित हुन्छ। आफूलाई म त ब्रह्म रहेछु भन्ने नजान्दासम्म यो संसार सत्य रूपमा आभास हुन्छ, देखिन्छ, प्रतीत हुन्छ। देखेका यी संसारका विषयवस्तुहरू सबै सत्य हुन् मानेर व्यवहार गर्छौँ हामीहरू है। कुनै भौतिक वस्तु, परिवार, समाज, राष्ट्र, हरेक होस्, कुनै पनि होस्, यिनी सबै पक्का स्थायी रूपमा मेरा हुन् भनेर पकडिएर बस्छौँ हजुरहरू। थाहै त होइनन्। यिनी यस्ता परिवार कैयौँ फेर्यो यो जीवले, यस्ता वस्तु प्राप्त गर्ने र उपभोग गर्ने कैयौँ पटक अभ्यास गर्यो है। अब यी राष्ट्र कैयौँ पटक यी समाज र राष्ट्रमा यो परिवर्तन गर्दै गर्दै जन्म लियो, कैयौँ पटक परिवर्तित भयो, यो परिवर्तनशील भयो। तर अब यी चिजहरू विस्मृति भए, बिर्सिए, माया जन्जालमा फस्यो अनि फेरि संसारतिर भड्कियो हुन्छ। बुझेर हेर्दा यी सबै केवल प्रतीत मात्रै हुन्, आभास मात्रै हुन्, यी 2-4 दिनका रिलिमिली हुन्, झिलिमिली हुन्। यिनको कुनै अस्तित्व रहेनछ भगवान। ज्ञानको आँखाले हेर्दा यिनको कुनै अलग अस्तित्व छैन भन्ने कुरा है जनकले यहाँ बताउनु भयो आफ्नो अनुभव। यसैले मेरो प्रकाश, मेरो स्वरूप नै प्रकाश स्वरूप हो। यो विश्व प्रपञ्च पनि मेरै प्रकाशबाट प्रकाशित छ है। सिपीमा चाँदी, रसीमा सर्प र सूर्य किरणमा जल प्रतीत भए जस्तै अज्ञानको कारण संसार ममा प्रतीत भएको छ भन्नुभयो।